यो चाहिँ धादिङको भोटे कुकुर है साथीहरू। यसलाई भेट्नको लागि, यसलाई हेर्नको लागि, यसको बारेमा जान्नको लागि चाहिँ हामी धेरै गाह्रो भएर धेरै दुःख गरेर एकदम यो एकदम हाइटमा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ, फोकस गरेर देखाउँदै जान्छ। यो चाहिँ अब यसको एज धेरै भइसकेको छ। एकदम फोकस गरेर अनुहार चाहिँ यता देखाउनु पर्ने। हामीलाई झम्टेला है जान्छ, अलिक उता लैजाऊ, हामीलाई झम्टेला। यता नलिएर हामीलाई झम्टेला, उता जाऊ त कान्छ अलिक उता। अनि त्यताबाट हामीलाई हेर्छ क्या यसले, अनि अनुहार देखिन्छ यसको फोटो पनि खिच्नु। अब हामीलाई हेर्छ कि यसले। ल चुस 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 ल, यसलाई भन्छ रियल है। चुस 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 ल, चुस ल। यस्तो रिसाउँछ, यस्तो हुन्छ यार यिनीहरू। बवाल रहेछ बवाल। जुम गरेर हात खुट्टा देखाउ त गौरव। क्वालिटी क्या एकदम। गर्छ यार।